हेलो गाइज वेलकम ब्याक। कस्तो अँध्यारो आएको कि मैले चाहिँ भ्लग बनाउँदैछु धेरै पछि निकाल्यो भने अस्ति राखेको थिएँ। अब फेरि एकछिन भोलितिर आउँछ। म चाहिँ यसो कपाल सपाल काट्न मम्मी हिँडेको होइन। त्यहाँ चाहिँ हाम्रो सुमन भाइ छन् होइन। आज मैले चाहिँ पहिलोपटक हो कि घरबाट स्टार्ट गरेको हो कि नै गर्न गऱ्यौँ न। त्यही पनि मैले घरबाट स्टार्ट गरेको थिइनँ। म चाहिँ यसो सुमन चाहिँ मासु होइन यसो कपाल काट्नु पऱ्यो भनेर ए सुमन घर यो देख्न होला एक तलाको बनाखान भेजा धनी खाने र न खतरा एक तला फेरि एक तला थप्ने फेरि एक तला थप्ने भिख पनि 100 रुपैयाँ दिन्छ है मैले। 100 रुपैयाँ भिख देखाएन केही भएन ल 100 रुपैयाँ कस्तो देखायो तिमीहरुमा त बडी सेतो कस्तो हैन र कस्तो अँध्यारो धुलमुललेको झिझिझिझि देखाएन के हो कि आज मैले मेसै पाएन हैन यस्तै यस्तै त हो कस्तो हाम्रो क्वालिटी त्यस्तै हो। अब हामी 100 रुपैयाँ दिनै थियो भने ओके ल हामी कपाल काट्न जान्छौँ है ल हामी चाहिँ होइन अब हामी चाहिँ होइन कपाल काट्न गयो होइन साँझ डेरीमा जाँदा कपाल काट्ने हो। सुमन पनि आइछ हामी चाहिँ अहिले चाहिँ सिर्जनको घर आफै सेन घर नै सेनको खेतमा आँप फलेछ त्यतातिर चाहिँ होइन हामीले चाहिँ अब चाहिँ हामीले आँप टिप्छौँ आँप खान्छौँ फेरि देखाउँछौँ। यस्तो भेजा छ तर यार यहाँ त यार कसम हिलो त भेजा छ पल्टियो भने तल कुलो छ 10 लाखको मोबाइल पनि जान्छ। गाइज आँप चाहिँ यो बुटामा रहेछ नाना देखियो होला कि नदेखियो होला त मलाई थाहा भएन अलिअलि देखियो होला नि आँप चाहिँ खान पर्छ होइन। अनि हाम्रो सिर्जनहरूको आँप हो यो चाहिँ होइन तर आँप यो बुटामा मात्रै छ कि यो बुटामा अहिले कहाँ चाहिँ रहेछ क्या जस्तो लाग्यो मलाई होइन। यो अहिले चाहिँ हामी यस्तै तरिकाले गइएछ के गर्ने हो के गर्ने आँप त खानु पर्यो अहिले चाहिँ आँपै फले छैन कि आँप त खानु पर्यो। यस्तो छ हालत हेर्नुहोस् गाइस लोटे लागि जस्तो छ। आउँदैछु मोबाइल पनि मिलेन कति लरी हो कि आजको कन्टेन्ट चाहिँ आँप चोरियो भनेर आउँछ होइन। आँप त चोरियो त चोर्न त चोरियो तर बुटामा आँप भपार चोर्ने हो पनि मेरो बा गड्डिनी भयो भाइ त मैले कहाँ देखेको थिएँ आँपको बुटो यार आँपको बुटो अरे आफै देखेको थिएँ क्या यार रातो देखेको थियो अनि मैले त्यहाँबाट देखेको थिएँ कि कुना बुटाएको थियो यस्तै हो। हामी चाहिँ आँप टिप्न भनेर आएको चोर्न भनेर आएको आँपै भेटेन नि के गर्ने अनि भेटिन्छ। गाइस फाइनली हाम्रो चाहिँ आँप टिपेर ल्याइसकेको छ नि यतिखेर नै होइन। हामीले यत्रो आँप खानुपर्ने हुन्छ देख्नुभयो कस्तो आँप खानु मन लाग्छ खतरा आँप ल्याइसकेका छौँ जीवनको फाइदा पनि हो अनि मलाई दुईटा उसले दुईटा भ्लग गर्छ राजन सोल्टीले होइन मेरो डल रामसी देखा भाइ पारामा म चाहिँ यत्रो आँप टिप्दैन राजन भाइले चाहिँ छोपेको तल बसेर कुला गएको हेर्नु त गाई कति हिलो भएको कति हिलो भयो ल गाइस फाइनल्ली गाइस मेरो भागमा चाहिँ यति परेको छ होइन उस्मानको भागमा पनि त्यति परेछ एउटा चाहिँ हाम्रो एक्स्ट्रा रह्यो कि बिचको पऱ्यो होइन त्यही भएर हामीले काटेर खाने विचार गरेका छौँ। अब चाहिँ हामीले यसो सामानले काट्न थाल्यो यसो हामीले काट्छौँ आँप चाहिँ ठिकै छन् खतरा छन् अहिले चाहिँ आँप फेरि कहीँ फल छैनन् के त्यस्तो त हो नि। अब हामी यस्तो यहाँ गसी देखाउँछौँ भाइ फाइनल्ली गाइस हामी चाहिँ डेरीमा हिँड्यौँ हो कि नै सुमान हो हामी फाइनल डेरीमा हिँडिसक्यौँ। यहाँ चाहिँ हाम्रो नेपाल पुलिस भन्ने गाडी रहेछ धेरै विचार गर्नु त हुन्न पनि हाम्रो नेपाल पुलिसको गाडी रहेछ मान्छे के भएछ र यहाँ यो चाहिँ हाम्रो फर्निचर हो यताको होइन त्यो चाहिँ फर्निचर हो यो चोको नेपाल पुलिस आएर चाहिँ के लाग्यो त थाहा भएन हामी सोधपुछ त गर्न जान्दैनौँ चिचार बोल्ने पो र मलाई यो यस्तो हो क्या मैले फेरि आवाज बढाइदिइहाल्छु क्या यस्तै होइन यस्तै हामीले चोक आइसक्यौँ हामी डराइन कोसित नि आज त अहिले डराइन हामी यत्तिकै भयो नि हिँडिन्छ होइन भयो भल त हान्नै पर्यो होइन हामी कपाल पनि काट्ने भनेको सुमनले जेल किन्नेहरू फुटबल खेलेछन् जेल किन्ने के ठुलो कुरो भयो र जेल त चाहियो जेल किन्नु पऱ्यो यस्तो कपाललाई पनि ठाडो गराउने सुल्टो फुल्टो गराउनु पऱ्यो
त्यस्तो त हो नि कुरो के अरे धाबिलाल बासे हाम्रो मालिका मन्दिर सबै हाम्रो मन्दिरको अध्यक्ष हाम्रो मन्दिरमा गएर एउटा भ्लग बनाएको थियो के त खतरा भिडियो अहिले मैले चाहिँ मिसिनमा गएर दुध लगाइदिने यो दुध लगाएपछि त्यसको अब मैले देखाउने यो गाईजन मिसिन यो चाहिँ मिसिन हो दुधको यसमा चाहिँ पर्सी निकाल्छ अनि मैले देखाउँछु हामीले कपाल सपाल के भयो र के भयो भनेको यस्तो अगाडिको देखाउनु होला के अगाडिको यही हाम्रो अगाडि सगाडि चाहिन्न जस्तो हामीले जस्तो राखिन्न हामी यस्तै हो कपाल सपाल काटेन यस्तै हामी डुल्ले हो कि नै भन्न गाइस सो गाइस झेलको म यहाँ छु होइन राजन भाइसित आइदिएको होइन फाइनली हामी चाहिँ अब घर हिँडेको अवस्था हो किनभने हामी अब कपाल पनि काट्न पाइएन कपाल काट्ने लास्टै भेट रहेछ होइन तर मैले सोर्स मेरो ठुलो थियो तर मैले सोर्स लगाउन खोजेको तर त्यहाँ हामीले छोडिदियो अरू भाइ बहिनीहरू रहेछन् हो हामी त पुरा मेयरसम्मको सोर्स लाइन्छ नि कपाल काट्नेमा नि सानोतिनो मान्छे हो र अगाडिबाट खतरा बाइक आएको छ हामी बाइक साइकसित हामी डराइन्न हामी यस्तै त हो नि होइन हाम्रो स्यामसल्टी गयो स्यामसल्टी रहेछ त्यससित त केटा आउनु पर्यो र फाइनली गाइस आज चाहिँ हाम्रो घरमा मासु पाकेको रहेछ मासु यो होइन दाल छ रोटी छ होइन आजको भ्लग सानो भयो त्यही पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला बाई